भारतले भगवान गौतम बुद्धको अस्ति धातु राखिएको प्राचीन रामग्राम स्तूप नक्कली बनाएर प्रचार गर्न थालेपछि पश्चिम नवलपरासीका सरकारवालाहरूले आपत्ति जनाएका छन् रामग्राम सम्पदा सूचीमा सूचीकृतको प्रक्रियामा रहेको छ प्राचीन रामग्राम र रा देवदहका विषयमा तत्काल आवश्यक कदम चाल्न नागरिक समाज नवलपरासीले सरकारको ध्यान आकर्षण गराएको छ प्रमुख जिल्लाधिकारी विश्व प्रकाश अर्याल मार्फत प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँदै नागरिक समाजले भारत सरकारसँग पहल गरी गलत माग गरेको हो भारतका अधिकारीहरू र भारतीय सञ्चार माध्यमहरूले केही दिनदेखि देवदहर रामग्रामको विषयमा भ्रमपूर्ण प्रचार गरिरहेकोले तत्काल खण्डन गर्न जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीको ध्यानकर्षण गराइएको नागरिक समाज नवलपरासीले जनाएको छ रामग्राम यस्तो पश्चिम नवलपरासीको रामग्राम नगरपालिका साथ उजैनी गाउँमा अवस्थित छ भारतले उत्तर प्रदेशको महाराजगंज जिल्लामा रामग्राम रहेको दावी गरेको दुष्प्रचार गरेको प्रति हाम्रो घोरापत्ति छ अध्यक्ष सैथवारले भन्यो सरकारको प्राथमिकतामा नपर्दा रामग्राम स्तुपो जेलमा पर्दै आएको अवस्थामा भारतले आफ्नो भूमिमा रहेको दावी गर्नु चिन्ताको विषय हो रामग्राम स्तूपमा बुद्धको अस्थि धातु अविच्छिन्न रूपमा राखिएको छ बुद्धको महापरिनिर्माणपछि राखिएको अस्थि धातु अहिलेसम्म कसैले चलाउन सकेको छैन जिल्लाको सदरमुकाम परासीदेखि दक्षिण महेशपुर सड़कको तीन किलोमिटर टाढा उजैनी गाउँबाट पूर्वतर्फ झरही खोलाको किनारमा समतल मैदानमा रामग्राम स्तूप छ सो समाजले जिल्ला समन्वय समितिका प्रमुख भगवती यादवलाई समेत यस विषयमा ध्यानाकर्षण गराउँदै दुष्प्रचार रोक्न माग गरेको छ